नमस्कार, म लोकप्रथाधोरी गायिका निरा छन्त्याल। तपाईँ यति बेला निरा छन्त्याल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईँहरूकै मनोरञ्जनको लागि हामीले आज फेरि नयाँ दोहोरी पस्किने जम्मर्कोमा जुटिरहेका छौँ। आदरणीय दाई हुनुहुन्छ, भीम पौडेल दाईको साथमा छु, साथमा सुशीला थापा, त्यसै अनिसा बहिनी हुनुहुन्छ, त्यसै गरी हाम्रो वाद्यवादनतर्फ पनि साथ दिदी हुनुहुन्छ। सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो भाका म दाईसँग कालीपारे दाई भन्ने भाकामा हामी दोहोरी खेल्दैछौँ, हेरिदिनु होला भन्न चाहन्छु। भए भन्ने थे मन देउना, भन्ने थे मन देउना, के छ खबर निराको भन्देउना। सुख गरेर काट्ने दिन, गरेर काट्ने दिन, आएन र त्यो जोबन साट्ने दिन। भेट छ नि, बल्ल त भेट छ नि, वैशाख महिना कटे नि, जेठ छ नि। खाली हेर्छौ मन अन्त
अन्तै भेर्नेलाई, मन अन्तै भेर्नेलाई, वास्तै छैन आफूलाई हेर्नेलाई। मायाले भनिन्छ, बुझ्न चाहे बुझिन्छ जानिन्छ। तिम्रै छेउ सरेको मलाई पनि खै वास्ता गरेको। तिम्रै छेउ ल्याउँदै हिँड्थे सधैँ पछ्याउँदै पछ्याउँदै। तिमले आटे म
मनले मन सुन्छ के, मनले मन सुन्छ के, लब्नी पर्छ भे पनि हुन्छ के। त्यो मन अर्कैसँग बान्यौ र अर्कैसँग मान्यौ र केमा त्यस्तो अप्ठ्यारो मान्यौ र छेउ आऊ के, मेरै छेउ आऊ के, धड्कन होइन दिमागलाई चलाऊ के। भैरा थे चखेवा, अम्मा कसम के सोचे ना सकेवा।